कप र डिस्कको रेशियो जसलाई सीडीआर रेशियो या सीडीआर पनि भन्ने गर्छौ सो नर्मली यो ऑप्टिक डिस्कमा के हुन्छ बीचमा एउटा डिप्रेस्ड पार्ट हुन्छ डिप्रेसन भनेको स्यालो तलतिर धसेको पार्ट हुन्छ जसलाई भन्छौ कप है र डिस्कको कप को वरपर न्यूरोरेटिनल रिम रहेको हुन्छ एउटा कप भयो त्यसको वरपर के भयो त न्यूरोरेटिनल रिम भयो यो भयो कप है अब यो टोटल कप र न्यूरोरेटिनल रिम मिलेर बनाउँछ ऑप्टिक डिस्क है त अब यो डिस्क को वर्टिकली माथि देखि तल सम्मको जुन लम्बाई जति छ यो डिस्क र कप को रेशियो कति छ त्यो रेशियो हेरेर कप डिस्क रेशियो डिटरमाइन गरिन्छ है जस्तै जस्तै यो फोटोमा हामी हेर्छौ सो यो नीलो बाउन्ड्री भएको चाहिँ यो कप छ मानौ यो कप छ है यो नीलो बाउन्ड्री भएको कप छ अनि यो बाहिरको रातो मार्जिन चाहिँ डिस्क छ अब यो डिस्क को तुलनामा कप को हाइट कति छ त आधी छ भने 0.5 आधी भन्दा बढी छ भने 0.6 0.7 0.8 हुँदै हुँदै टोटल कपिङ भयो भने 1 पनि हुने गर्छ या 0.9 त्यसपछि टोटल कपिङ हुने गर्दछ है सो नर्मली कप डिस्क रेशियो 0.2 देखि 0.4 सम्म नर्मल हुने गर्दछ 0.5 भयो भने चाहिँ सस्पेक्ट भयो है 0.5 हुनेबित्तिकै अब शंका भयो कि यो ग्लोकोमा हुन सक्छ 0.7 भन्दा बढी भयो भने चाहिँ अलमोस्ट डायग्नोस्टिक अफ ग्लोकोमा हुने गर्दछ अथवा एसिमेट्री भयो दुईटा आँखाको बीचको डिफरेंस चाहिँ 0.2 भन्दा बढी भयो भने चाहिँ यो पनि ग्लोकोमा भेरी लाइकली ग्लोकोमा हुने गर्दछ है त तर यसमा छुट्याउनु पर्ने एउटा कुरा चाहिँ फिजियोलोजिकल कपिङ कहिलेकाहीँ चाहिँ नर्मल्ली कप अलिकति ठूलो साइजको भयो खासगरी यो बच्चाहरुमा चिल्ड्रनहरुमा चाहिँ हुने गर्दछ नर्मली हेर्दाखेरि 0.6 0.7 जस्तो कपिङ जस्तो देखिन्छ तर यो चाहिँ नर्मल हुन्छ द्याट इज कल्ड फिजियोलोजिकल कपिङ है त फरक के हुन्छ यसमा प्रोग्रेसन हुँदैन आज जस्तो हेर्यो 3 महिनापछि पनि त्यस्तै 6 महिनापछि पनि त्यस्तै हुन्छ दुईटा आँखामा बराबर हुन्छ अब दुईटैमा 0.6 एउटामा 0.6 छ अर्कोमा पनि 0.6 लगभग बराबर हुने गर्दछ अर्को आईएसएनटी रुललाई फलो गरेको हुन्छ न्यूरोरेटिनल रिमको थिकनेसहरु चाहिँ यो रुललाई फलो गरेर बसेको हुन्छ है ऑप्टिक डिस्क ओभरअल नै पुरै लार्ज हुन सक्छ अरु फोकल चेन्जेस र भिजुअल एब्नर्मालिटीजहरु हुँदैन अनि आईओपी र भिजुअल फिल्डको टेस्टिङ गर्यो भने नर्मल आउँछ सो यति आयो भने यो फिजियोलोजिकल कपिङ हो भनेर बुझ्ने यो चाहिँ ग्लोकोमा होइन है बच्चाहरुमा खासगरी यो देखिन्छ अब आईएसएनटी रुल भनेको के हो त है आईएसएनटी भनेको जस्तै यो कप भयो यो बाहिरको न्यूरोरेटिनल रिम अब यो न्यूरोरेटिनल रिम को थिकनेस चाहिँ सुपीरियर इन्फेरियर नेजल र टेम्पोरल यो थिकनेस लाई हामी कम्पेयर गर्यौं भने सबैभन्दा थिक हुने गर्दछ इन्फेरियर त्यसपछि सुपीरियर अलि थिकनेस कम त्यसपछि नेजल अलिकति कम र सबैभन्दा थिनेस्ट हुने गर्छ यो टेम्पोरलमा है त सो थिकेस्ट इन्फेरियर थिनेस्ट इज टेम्पोरल सो यो रुल लाई फलो गरेर बस्यो भने नर्मल छ यदि यो रुल फलो गर्दैन बदमाशी गर्छ भने के हो यो ग्लोकोमा हुन सक्ने चान्सेस बढी छ है सो ग्लोकोमा हुँदा यसमा यसरी पनि सोधेको छ कहिलेकाहीँ ग्लोकोमा हुँदा सबैभन्दा पहिला कुन न्यूरोरेटिनल रिममा ड्यामेज हुन्छ फर्स्टमा भन्यो भने इन्फेरियरमा है जहाँ थिकनेस बढी छ त्यही बढी ड्यामेज हुने गर्छ जसको घरमा बढी पैसा छ त्यही चोरी हुन्छ नि है सो जहाँ थिकनेस बढी छ त्यहीँनिर ड्यामेज बढी हुन्छ अब यो ड्यामेज भयो भने इन्फेरियर रिमको थिकनेस अब घट्न थाल्छ अब घट्यो भने अब यो रुल फलो गरेर बस्दैन है सो इन्फेरियर सबभन्दा थिक हुनुपर्ने अब त्यो थिन हुन जान्छ मेबी अब नेजल सबभन्दा थिक होला इन्फेरियरमा चाहिँ एकदमै थिन भइसकेको होला है सो यस्तो रुल फलो गरेन भने चाहिँ यो ग्लोकोमाको हाइली चान्सेस कि यो ग्लोकोमा हो है त सो अर्ली साइन इज पोलर नचिङ भनेको इन्फेरियर नचिङ पनि हुन्छ यो चाहिँ फर्स्ट साइन ग्लोकोमाको हुने गर्दछ यो लस अफ न्युरोरेटिनल रिमलाई चाहिँ होयाज साइन पनि भन्ने गर्छ कहिलेकाहीँ यो सोध्न सक्छ है जस्ट नेम